ल हगान दिएको फाइनल्ली सानो मान्छेको नयाँ कपडा। म त भारत यात्रा हान्न हिँडेको मान्छे, उतै इन्डियन केटी भेटेँ, म त उतै बस्थेँ बिहे गरेर घर चाहिँ भएर। सधैँ मेरो पार्किङ यता हुन्थ्यो, तर मैले बुलेटहरूसँग मेरो बाइक राख्नै चाहिँ त्यही भएर आज मैले अलग्गै पार्क गरेको। त्यो बिहान बिहानै रक्सी हिजोको बाइक अनि यहाँले राइड हानेर ल्याउनु भएको होइन। चिया दिवस रे आज, विशाल दाइले चिया दिवस छ भन्नुभएको, अनि आई डोन्ट नो सुप्रिमलाई को कोले चिनेछ। ल सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो अहिले चाहिँ दिउँसोको 4 बजिरहेको छ, अनि म चाहिँ यसो रुपैडिया जाँदैछु। रुपैडिया स्पेसल गेस्ट आउनु भएको छ, हाम्रो क्याम्पर विथ टेम्पर आउनु भएको छ, अनि उहाँलाई म लिन जाँदैछु। अनि कन्टेन्ट पनि केही छैन केटा हो, त्यही भएर यसो भ्लग पनि अब नयाँ मान्छे आउँदै हुनुहुन्छ, अनि नयाँ मान्छेसँग त यसो नयाँ कुराकानी गफहरू हुन्छ नि त। सो तपाईँहरूलाई पनि देखाइदिउँ भनेर म चाहिँ यसो भ्लगिङमा आएको छु। अनि यहाँ हाम्रो भाइ पनि यहीँ छ, आज सिक्दैछ, भाइको ट्रेनिङ चल्दैछ। अनि सो त्यही हो, म उसलाई लिन जाँदैछु एकछिनमा, उसले आएपछि कल गर्छु भनेछ। ऊ बर्डरदेखि पारि आइसकेछ, अनि आउँछ, अनि त्यहाँपछि म तपाईँहरूलाई क्याम्पर वे ट्याम्परलाई नै भेटाउँछु है। त्यही हो आजको ब्लग, के हुन्छ कस्तो हुन्छ हेर्दै राख्नु होला है त। सो यति बेला चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि म चाहिँ बर्डरमा आइसकेको छु, अनि हाम्रो क्याम्पर वे ट्याम्परलाई देखिसकेको अवस्था देख्यो। What's up gang? के छ यार? आमा के छ किन घाम लागेको छ माकुर, किन नेपालगञ्जमा चाहिँ गर्मी छ, आगो बल्दै छ भनेको त यो सब बालेको सुप्रिमले हो नि त। अनि सय सय ल भेट भइसकेछ, के छ यार यता बसिरहेको, के छ अरू आरामै, कति बेला आउनु भर्खर गर्मी कतिको हुँदैछ? गर्मी त अब गर्मी छोडिदिउँ न, यो नेपालगञ्जमा आगो बालेको किन गर्मी छ भनेको। तर मोटाइएछ, तर पहिला भन्दा त धेरै मोटाइएछ। मोटाएको त छु अब, के खायो के खायो घरमा अब मेजबान सक्छ त सिकाउनु पर्यो यार हामीलाई पनि, के हो यार के सिकाउनु, आशीर्वाद दिनु पर्यो यार अलिअलि। भ्लग पनि नहालेको धेरै भइरहेको थियो, अनि साथीहरू यस्तो गर्मी छ है, अनि गर्मीमा चाहिँ म यत्तिकै आएको छैन, किनभने हाम्रो दोस्त क्याम्पर वे ट्याम्पर आउनु भएको छ नि त। अनि सो यत्तिको त गर्नु पऱ्यो, अब हामी सिधै निस्किन्छौँ पसलतिर, पसलतिर उहाँलाई सब लोकेसन थाहै छ यार। पहिला कति दिन बसे अरे, कति दिन बसेको मेरो पसलमा? 2-3 दिन हो क्या? 2 दिन ज्यादा नि, कति दिन हो? थुप्रै बस्यो, 3-4 दिन, 3-4 दिन बस्यो होला नि मेरो पसलमा। अनि सो अब हामी निस्किनु पर्ने हुन्छ, बाइक लिएर आएको थिएँ, होइन भाइ उता पसलमै छ, 10 मिनटको टाइम हो नि त। सो बाइक यहीँ छ, यहीँबाट अब निस्काएर निस्किनु पर्ने हुन्छ। नाउ क्याम्पर वे ट्याम्पर इज हियर एट माई सप। अनि कस्तो लाग्यो यहाँ आज? अरे यार बहुत परिवर्तन भएछ, एकदम प्रोग्रेसिभ भएछ, मान्छे पनि प्रोग्रेसिभ, बिजनेस पनि प्रोग्रेसिभ, साथीभाइ त्यो अब बिहेर काम नलाग्ने सही हो, अब बसिन्छ गफ गफ गरिन्छ, धेरै दिन भएको छ भेटघाट भएको छैन। त्यही हो केटा हो, आजको भ्लग खासै त्यस्तो इन्ट्रेस्टिङ त हुँदैन। म त भारत यात्रा हान्न हिँडेको मान्छे, उतै इन्डियन केटी भेटेँ, म त उतै बस्थेँ बिहे गरेर घर चाहिँ भएर। म्याकुरी मैले बिहे गरेको, सुप्रिमलाई दुःख हो क्या? खाली म्या दुःख पिँडा सुनाएको सुनै सुनाएको सुनै, यताबाट ऊ गाली दिएको चाहिँ म्या फर्की म्या नेपाल आइज म्याकुरी आयो 77 जिल्ला सुरु गर फेरि। स्पेसल होइन फुट्ने सामान त छैन। अनि सो हाँगो आइज, हामी चाहिँ यसो निस्किनु लागेको, निस्किनु लागेको भन्दा पनि त्यहाँ विशाल दाईले निकाल्नु भयो, विशाल दाईले बोलाउनु भएको छ, निकाल्नु न। अनि म र क्याम्पर ओ थ्याङ्क यू मेरो भाइ, के हो मलाई चिन्छौ को हो म? ए ल ग्याङ ग्याङ भन्दै नि त, ड्याङ ड्याङ ए ल
ग्याङ ग्याङ भन्छ नि त केटाहरू। ल भाइ छोड त एकछिन, अहिले आउँछु पछि अनि। ल दामी दामी, ल यस्तै हो काम गर्नु। कस्तो देखेछ जस्तो दामी देखिरहेको छ। विशाल दाईले बोलाउनु भएको छ, खै को कोले भेट्ने रे। ल म र क्याम्पर विथ ट्याम्पर जाँदैछु। हामी उता त अस्ति नै क्युएफएक्सतिर गएको कि गएको नाम अस्ति न खै यार क्युएफएक्स गएको थियो गएको थियौँ त्यो चिया खाना होइन। ए चिया खाना गएको थियो नि यहाँको चर्चा परिचर्चा को कसले भेट्ने रे। अब यहाँ पुरा फोन गरी गरी पो त बुद्ध इङ्क ग्याङ ग्याङ। ए भाइलाई मैले बिस्रिया दिने बाचा गरेको थिएँ। टाउको ठिक छ? होइन के हो त बुलेट ग्रुप के भइरहेछ? गेटमा ठोके मसँग बुलेट छैन नि यहाँ, त्यही भएर मेरो औकातले बुलेटमा भेटाएँ, त्यही भएर मैले यता राखेँ। किनभने सधैँ मेरो पार्किङ यता हुन्थ्यो, तर अह मैले बुलेटहरूसँग मेरो बाइक राख्नै चाहिएन, त्यही भएर आज मैले अलग्गै पार्क गरेको। सक्छ त सक्दैन के भइरहेछ? खै युपी गएन रहेछ, कसको हो त दाई? चिया खाने आउनु चिया खा किन? ओहो मेरो दाइ के हो बिहान बिहान रक्सी हिजोको रक्सी मेरो भाइ के छ सन्जेजो ल के भइरहेछ दाइ? यो हिजोको ह्याङ यसो निकाल्नु ए दिन दिन दुपारै विशाल दाइले चिया खुवाउने रे। ल ओके लेट्स गो रेडी छ। चाइकिङ भन्छ त्यसलाई, बिना पैसा उहाँ चाहिँ ट्राभलिङ गरिराख्नु भएको छ क्या है। अनि उहाँको अहिले मोमोहरू कन्टेन्टहरू देखाइदिउँ होइन, अनि त्यसपछि कतै कतै देखियो होला। अनि त्यसै सुप्रिम भाइ अब थ्याङ्क यू दाइ, अहिले आएर त्यो पीरदेव सिरदेव आउनु हराइसक्यो क्या। अब भाइ छ अहिले को कोले चिनेछ पीरदेवलाई? सुप्रिमलाई को कोले चिनेछ? ल जो जसले चिन्नु भएको छैन, मेरो नाम चाहिँ सुप्रिम भ्लग हो है। मलाई चाहिँ सुप्रिम भ्लगै भनेर चिन्छन्, आका भोला लगाउनु पनि भन्छन्। त्यस्तो काण्डहरू त धेरै छ, काण्डहरू धेरै छ, तर जो जसले चिन्नु भएको छैन यसो सुप्रिम भ्लग छ मेरो च्यानलले, सब्सक्राइब गरिदिनु होला, मन परे मन नपरे पनि हानिदिनु होला। के अरे मन नपरे पनि गर्दैन होला। चिया चाहिँ आज चाहिँ एउटा स्पेसल चिया दिवस होइन, अनि स्पेसल चिया दिवस भएको भएर चाहिँ आज एक्चुली चिया पनि पिउँ भनेर। चिया दिवस रे आज विशाल दाईले चिया दिवस छ भन्नुभएको, अनि आई डोन्ट नो चिया दिवस हो रे चिया खाँदै सही हो दाइ म गएको। अनि यसो ढुकढुकी ग्याङहरूलाई पनि एकदमै बधाई कङ्ग्रेचुलेसन, खतरा ग्यादरिङ बन्डिङ भइरहेको रहेछ, खुसी लाग्यो। हामी चाहिँ ढुकढुकीहरूलाई बिदाई गरेर हामी पसलाइसकेका छौँ, अनि ग्याङलाई पनि विशाललाई चिनाएँ। कस्तो लाग्यो विशाललाई? ठिक छ होइन विशाललाई सही हो। अनि यसो त्यही हो, अहिले हामी यहाँ आएको छौँ, अब एकछिन यहाँ कामसाम छ, कामसाम भ्याउने अनि बस्ने अनि हेरौँ के हुन्छ। ल दाईको पुरानो साथी भेट्नु भएको रहेछ, एकदम खुसी लाग्यो मलाई पनि भेट्दा। कहाँबाट चिन्जानु हो? थुप्रो अघि नै चिन्जानु मेरो भ्लगमा नै। मेरो साथीको पुरानो मेरो मैले राखिदिएको नाम चाहिँ के हो थाहा छ? के हो? टिङ टङ हेर्छ कलेजमा ल साथीहरू, हामी चाहिँ पसल बन्द गर्ने भनेको, तर यहाँ राजाजीलाई पनि टेन्सन भयो जस्तो छ। किन टेन्सन त होइन, हामीलाई झ्याउ लगाइसक्यो क्या। स्कुटीको चाबी ए स्कुटीको चाबी दिनु रे, तपाईँले ल्याउनु भएको? अनि सो अब त्यही हो, अब एकछिनमा हामी यहाँबाट पसल बन्द गर्ने भनेको, फेरि उहाँ आएर फेरि बाइक अनि यहाँले राइड हानेर ल्याउनु भएको होइन, राइडर पनि हुनुहुन्छ।
राइडर पनि हुनुहुन्छ है ल मैले थाहा पाएँ बासमतीको भेरीमा आएपछि दुःख पाउँछ फेरि यो पनि दुःख पाइरहेको अवस्था मलाई एउटा स्याउ हेल्प गर्नु न म सब पैसा ल सही हो केटा हो हाम्रो नेपालगञ्जमा पनि हाम्रो दाजुभाइहरू पुरा सपोर्टिभ हुनुहुन्छ हाम्रो क्याम्पर विथ ट्याम्पर आज चाहिँ यता नेपालगञ्ज पुग्नु भएको छ नेपालगञ्जमा म चाहिँ अब सहयोग माग्दैछु स्याउको यो अब हाम्रो नेपालगञ्ज बाँके जिल्ला लुम्बिनी प्रदेश यात्रा सुरु हुन लागेको छ केटा हो 32 जिल्ला सकिसकेको छ 77 जिल्लामा अब अरू बाँकी छ धेरै अब दाइ क्यामेरा सिधा छु है प्रब्लम त छैन ल मेरो दाइ के छ ठिक छ ल एकचोटि बडी सो गरिदिनु पऱ्यो क्या ल हाम्रो दाइ ए ल आउनु आउनु ब्रदर के छ ओ यहाँ ब्लगरहरूको ब्लगर के छ यार एकदम कहाँ गएर आएको बस्नु जनकपुर ल आजको गुड नाइट गुड नाइट नाइस टु मिट यु के नाइस टु मिट यु भोलि बिहान फेरि अनली गुड नाइट आज ऊ चाहिँ विशाल दाईको घरमा बस्दैछ ऊ कहाँ आउँछ 8 बजे आउनु न भोलि आएन नि ल गाई पार्दैन 8 बजे कहाँ सो ल आजलाई चाहिँ हाम्रो राजा थापाजी स्पोन्सर भएर हो मैले कुनै सहानुभूति गरेँ होइन तिमी थाकेका छौ आज व्यवस्थापन भोलि आफ्नो ठाउँमा फेरि नत्र के हुन्छ आज मैले तिमीलाई मेरोमा बसाल भोलि सुप्रिमिङमा बसाल्दिउँ तिम्रो डेस्टिनेसनै त्यो खल्लो हुन्छ कि अलिकति कमजोर हुन्छ कि केही हुँदैन यो त दोस्ती हो ओ ओ यस्तो छ उसलाई भन्नै पर्दैन भइगयो ऊ सुधी भएन नि त ऊ क्याम्पर विथ ट्याम्पर हो सो अलराइट गाइज अहिले चाहिँ म घर आइसकेको छु क्याम्पर विथ ट्याम्परलाई छोडेर अनि आएर मैले खानासाना खाइसकेको छु अनि सो अनि हाम्रो एकजना सानी आमाको बिहा आउँदैछ अनि सानी आमा त भन्न नमिल्ने हो त्यही पनि सानी आमा नै पर्नेको बिहा आउँदैछ अनि सो उसको लागि चाहिँ यहाँ बुढीले चाहिँ हाम्रो छोरोलाई कोट प्यान्टले धेरै चल्ने होइन भनिरहेको छु नि नचल त्यो कलर मिलाएर वा सानो मान्छे कहाँबाट यस्तो हेन्सम हो आमा सानो मान्छे यस्तो हेन्सम हुनुहुन्छ तपाईँ कसरी यस्तो हेन्सम हुनुभयो तिमी राम्रो छौ कस्तो हेन्सम हुनुभएको यो नाकमा फेरि कहाँ के लगाउनु भएको सो त्यही हो आजको भ्लगलाई एटेन्ड गर्नुपर्ने हुन्छ होइन अनि सो ग्याङको नयाँ कपडा आज फाइनल्ली सानो मान्छेको नयाँ कपडा आजको भ्लगलाई एटेन्ड गर्नुपर्ने हुन्छ गाइज बाई बाई